नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार सुरु गरौं। प्रमुख हेडलाइन्सहरूबाट। ग्रान्डभिल नेफलिज कम्युनिटी क्लब ग्रान्डभिलको आयोजनामा भव्य सांगीतिक साज सम्पन्न। अस्ट्रेलियाको बजारमा नेपाली व्यापारिक व्यवसाय फैलदै। क्विन्सल्यान्डमा नेपाल अस्ट्रेलिया केन्द्रको स्थापना। अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीको शपथ, जताततै विरोध। युरोपेली बजारमा खुकुरी बियरको माग बढ्दो। अन्ततः बलिउडका अभिनेता सञ्जय दत्तले आफू विरुद्धको फैसला पुनर्विचारका लागि गरेको अपिल खारेज। मे 18 तारिकभित्र कारागार जानुपर्ने। अब समाचार सुरु गरौं विस्तारमा। ग्रान्डभिल नेफलिज कम्युनिटी क्लब ग्रान्डभिलको आयोजनामा मे 4 शनिबारका दिन एक रमाइलो सांगीतिक साँझ सम्पन्न भएको छ। मे 4 का दिन सम्पन्न यस सांगीतिक कार्यक्रममा कलाकार, स्पोन्सर र स्वयंसेवकहरूलाई कदर अनि प्रोत्साहन प्रदानका साथै ग्रान्डभिलमा हालै थायी रूपमा घर किनी आउनुहुने नेपाली मूलका परिवारलाई स्वागत समेत गरेका थिए। त्यस्तै गरी एचएससीमा विशिष्ट अङ्क ल्याई उत्तीर्ण गरेका ग्रान्डभिल नेपाली मूलका युवाहरूलाई प्रोत्साहन र मेडलले स्वागत गरेका थिए। $20 प्रवेश शुल्क राखिएको यो रमाइलो सांगीतिक कार्यक्रममा नेपाली खानाको पनि व्यवस्था गरिएको थियो। साँझ 6 बजेदेखि सुरु भई मध्यरातसम्म चलेको त्यस सांगीतिक कार्यक्रममा बिङ्गो खेलका साथै उपस्थित युवा युवतीहरूले नाचगानका साथ भरपूर मनोरञ्जन प्रदान गरेका थिए। गत शनिबार ग्रान्डभिलमा भएको ग्रान्डभिल नेफलिज कम्युनिटी क्लबद्वारा आयोजित ग्रान्डभिल नाइटमा ग्रान्डभिलमा बस्दै आएका नेपालीहरूको उपस्थिति राम्रो थियो। उक्त कार्यक्रममा ग्रान्डभिलमा बस्दै आएको नेपालीले नयाँ घर किन्ने नयाँ नेपालीलाई सम्मान पनि गरेका थिए। ग्रान्डभिलमा नेपाली समुदाय बढ्दै गएको र नेपाली समुदायमा बस्न रुचाउनेहरू ग्रान्डभिलमा आएको हामीलाई त्यहाँका नयाँ अनुहारहरूले बताए। धेरै खुसी लागेको छ किनकि हामीले पनि धेरै नेपालीहरू यहाँ हुनुहुन्छ भनेर नै यही ठाउँ खोजेर नै यहाँ किनेको, त्यसले धेरै खुसी लागेको छ। अब ग्रान्डभिललाई रोज्नुमा धेरै कारणहरू छन्। धेरै कारणहरूमध्ये अब यहाँ नेपाली कम्युनिटी छ, दाजुभाइहरू, आफ्नो फ्यामिलीहरू सबै यहीँ हुनुहुन्छ, त्यही भएको कारणले पनि हो। अनि अर्को कुरा चाहिँ ग्रान्डभिल चाहिँ अब सबै लोकेसनको हिसाबले साह्रै राम्रो, सिटीबाट नजिक, ट्रेनको पनि साह्रै सुविधा। त्यसपछि अब सबै कुराले चाहिँ बुस्ट भइरहेछ ग्रान्डभिल। त्यही भएर चाहिँ मैले ग्रान्डभिललाई चाहिँ नै रोजेको। अरू सबभन्दा अरू टाढा सबब पनि अब राम्रै थिए, तर अब ग्रान्डभिलमा धेरै नेपाली कम्युनिटीहरू हुनुहुन्छ, आफ्नो नेपालीपन छ, सबै कुराहरू छ यहाँ। त्यही भएर म चाहिँ ग्रान्डभिललाई चाहिँ धेरै प्रायोरिटी दिएको काम थियो। कार्यक्रममा गीत सङ्गीत, नृत्य र बिङ्गो खेलाएर आयोजकहरूले भरपूर मनोरञ्जन प्रदान गरेका थिए। नेपाली टच अस्ट्रेलियाको आयोजनामा प्रतिभाशाली नवगायक राजकुमार गोसावीको नयाँ एल्बम कोशिशको शुभारम्भ हिजो मे 11 शनिबारका दिन बृहत सांगीतिक कार्यक्रमका साथ हर्षभिलको सिभिक थिएटरमा सम्पन्न भएको छ। आयोजक नेपाली टच अस्ट्रेलियाले स्थानीय कलाकारहरूको विकास र सहयोगको निमित्त निशुल्क प्रवेशको व्यवस्था समेत मिलाएका थिए। यसै कार्यक्रमको उपलक्ष्यमा उहाँको नयाँ एल्बमका साथसाथै नयाँ भिडियो समेत रिलिज गरिएको थियो। दोष न मेरो न तिम्रो, माया त ईश्वरको वरदान हो। दोष न मेरो न तिम्रो, माया त ईश्वरको वरदान। चिनारी नेपाल र गुठी अस्ट्रेलियाको संयुक्त आयोजनामा सिडनीको क्यान्टरबेरीमा गेरी भर्सको नोबेल काठमाडौँ विमोचन गरिएको छ।
न्यू साउथ वेल्सका लागि नेपाली महावाणिज्य दूत दीपक खड्काद्वारा विमोचन गरिएको उक्त कार्यक्रममा नेपाली समुदायका अगुवाहरू इन्द्रा वन, डाक्टर नारायण प्रधान, पदम साक्य, चित्र लिम्बू, महेन्द्र श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा नेपाली पत्रका सम्पादक ऋषि आचार्यले पुस्तक र लेखक ग्यारीको बारेमा बोलेका थिए। थुप्रै विदेशी सहभागी रहेको उक्त कार्यक्रममा ग्यारीले आफ्नो नेपाल बसाई र नोबेलका बारेमा थुप्रै जानकारी र अनुभव साटेका थिए। ग्यारी न्युजिल्यान्डका नागरिक हुन् र उनी अस्ट्रेलियामा स्थायी बसोबास गर्दै आएका छन्। नेपालसँग गहिरो प्रेम राख्ने ग्यारीले साथीहरू साथमा सगरमाथा बेलुन समेत उडाएर फिल्म निर्माणमा सहभागिता जनाएका थिए। साथै नेपालबाट हट बलुनको सुरुवात समेत गरेका थिए। उक्त कार्यक्रममा स्थानीय कलाकारहरूले नेपाली संस्कृति झल्कने नृत्य पनि प्रस्तुत गरेका थिए। अस्ट्रेलिया र नेपालको साझा विकासका लागि क्वीन्सल्यान्डमा एक विशेष नेपाली केन्द्रको स्थापना गरिएको छ। क्वीन्सल्यान्ड राज्यका अस्ट्रेलियन लेबर पार्टी सिनेटर क्लेयर मुरले एक समारोहका बीच सो केन्द्र समुद्घाटन गर्नुभएको थियो। नेपाल अस्ट्रेलिया अध्ययन तथा अनुसन्धान केन्द्र नाम दिएको सो केन्द्र गत सातादेखि सञ्चालनमा आएको नेफलिज एसोसिएसन अफ क्वीन्सल्यान्डका अध्यक्ष राजन कोइरालाले हामीलाई जानकारी गराउनु भएको हो। सो केन्द्र उद्घाटनका समारोहमा विभिन्न विशेषज्ञले नेपाल अस्ट्रेलिया हितका विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। डाक्टर डेबोरा तथा प्रोफेसर पेट्रिक समेतले सो कार्यपत्र राखेका थिए। क्वीन्सल्यान्ड युनिभर्सिटीमा सो कार्यक्रममा गत हप्ता मे 4 मा सम्पन्न भएको थियो। अस्ट्रेलियामा बढ्दो नेपाली समुदायसँगै नेपाली व्यवसाय पनि फस्टाउँदै गएको छ। सुरुका दिनमा शैक्षिक परामर्श व्यवसाय प्रमुख रूपमा रहेको थियो। पछि समुदायको बढ्दो चापसँगै रेस्टुरेन्ट, ट्राभल एजेन्ट अनि हुन्डीका साथै नेपाली खाद्यान्न व्यवसाय पनि बढ्दै गइरहेको छ। नेपालमा तयार भएका सामानहरू अहिले बजारमा जताततै नेपाली पसलहरूमा देखा पर्न थालेका छन्। विशेष गरी चाउचाउ, चिउरा, मसलाका साथै तितौरा अनि काठमाडौँका नेवारी समुदायमा विशेष प्रचलित लाखामरी जस्ता खाद्यान्नका वस्तुहरू जताततै नेपाली व्यवसायीहरूबाट उपलब्ध हुन थालेका छन्। प्रायजसो नेपालीहरूले उपभोग गर्ने दैनिक उपभोगका खाद्यान्न सामानहरू नेपालकै छिमेकी राष्ट्र भारतले उपलब्ध गराउँदै आएको देखिन्छ। तर नेपाली समुदायले मात्र नेपालमै उत्पादित वस्तु प्रयोगमा ल्याएमा नेपाली व्यवसाय अस्ट्रेलियाको बजारमा फैलाउनका साथै थोरै भए पनि नेपालको आर्थिक स्थितिमा सहयोग पुग्ने आशा गर्न सकिन्छ। हेरौं यो हाम्रा संवाददाता राजीव थापाले लिनुभएको यो फस्टाउँदै गरेको नेपाली व्यवसायको भिडियो रिपोर्ट। अस्ट्रेलियामा बढ्दो नेपाली समुदायसँगै नेपाली व्यवसाय पनि बढ्दै गएको छ। नेपाली खाद्यान्न व्यवसायमा नेपालमै उत्पादित कुनै पनि सामान अस्ट्रेलियामा पाउन भने गाह्रो छ। चाउचाउ एउटा बढी चढ्ने खाद्यान्नको रूपमा देखा परेको छ भने अझ अरू सामान पाउन भने अस्ट्रेलियामा बस्दै गरेका नेपालीहरूले थप समय कुर्नुपर्ने भएको छ। हाल अस्ट्रेलियामा कुनै पनि सामान्य खाद्यान्न पसल नेपालीले दैनिक रूपमा उपयोग गर्ने खाद्यान्न प्राय नेपालकै छिमेकी राष्ट्रले नै उपलब्ध गराइरहेको देखिन्छ। नेपालबाट आउने भनेको अब चाउचाउहरू छन्, अलिकति सबभन्दा बढी चल्ने हाम्रोमा वाइ भयो, रारा भयो, चाउचाउहरू भयो। त्यो बाहेक अब अलिकति दालहरू, मासुको दालहरू, त्यसपछि अब किमनहरू, मसला छ, सेन्चुरी आउँछ नेपालबाट आउने भनेको अहिले मोमो मसलाहरू अलिक बढी चल्ने छन्। यहाँ मान्छेले अब डिमान्ड गर्ने अरू चिजहरू थुप्रै छन्, तर समष्टिगतमा अहिले भनौँ न सप्लायरहरूले जुन सप्लाई गरिरहेको इनफ छैन, तर कतिवटा कारणले ल्याउनु पनि मिल्दैन होला जस्तो लाग्छ मलाई। नेपाली प्रोडक्टको सपोर्ट गर्न सकेसम्म हामीले नेपाली प्रोडक्ट सपोर्ट गरि नै रहेको छौँ होइन। जे जति आउँछ लाखामरीहरू अहिले भर्खर आयो, लाखामरीहरू राखेका छौँ। अब जे जति नेपाली प्रोडक्ट आयो त्यसलाई नर्मली अब नेपाली धेरै ठाउँमा पेन्सन्समा पनि लगभग धेरै भइसक्यो नेपालीहरू। त्यो हिसाब किताबले नेपालीहरू अब भनौँ न मस्याङ भयो, त्यो मैले नै स्पेसली डिमान्ड गरेर त्यो कराईहरू त्यो जुन यहाँ आउँछन्, कतिले सोध्छन् कि चिया बनाउने चिज त्यो कराईहरू अलिकति नेपाली स्टाइलको त्यो हुन्छ भनेर त्यो आउँदै पनि छ। बिस्तारै अब बढ्ला पनि अलिकति भोल्युम। तर नेपाली समुदायले मात्र नेपालमै बनेको वस्तु प्रयोग गरेमा नेपालको आर्थिक स्थितिमा थोरै भए पनि सहयोग पुग्ने आशा गर्न सकिन्छ। मैले यो विजयश्री ग्रोसरी स्टोर सञ्चालन गरेको लगभग 3 वर्षभन्दा बढी भइसक्यो, जुन अहिले नेपालीहरूको ओभनमा कम्युनिटी बढेको हुनाले र यो बिजनेस सञ्चालन गरेको हुँ। र यो बिजनेसले बिजनेस दिन प्रतिदिन राम्रैसँग फस्टाउँदै गइरहेको छ र हाम्रो विदेश नेपालबाट आउने दाजुभाइहरूले पनि काम पाइराख्नु भएको छ। युरोप
युरोपको बजारमा नेपालको पहिचान झल्काउने खुकुरी बियर देखिन थालेको छ। खुकुरी बियरको लोगोमा सगरमाथा हिमाल, नेपालको झण्डासहित खुकुरी समावेश गरिएको कारण नेपाल र नेपालीलाई चिन्ने यो थप माध्यम समेत बनेको छ। 2003 देखि बेलायतबाट उत्पादन सुरु गरेको खुकुरी बियर युरोपको बजारमा 2007 देखि अझ प्रभावकारी बन्दै आएको छ। पोर्चुगल, लक्जमबर्ग, स्विस, जापान, मलेसियामा लोकप्रिय बन्दै आएको यो बियर नेपाली खानाको स्वादसँग मिल्ने गरी उत्पादन गरिएको छ। बियर कम्पनीका अध्यक्ष महन्त श्रेष्ठका अनुसार बियर बनाउनका लागि आवश्यक मल्ट, हब्स, वाटर, इस्ट लगायतका कच्चा पदार्थमा नेपालको खाना र नेपालमा उत्पादन हुने बियरसँगै मिल्दो मात्रा प्रयोग गरिएकोले यसलाई नेपाली बियर भनिएको हो। अझ विशेष गरी नेपाली बियरमा हिमालको आइस पग्लेर आउने पानी प्रयोग गरिएको हुन्छ। त्यसैले त्यही गुणस्तरको लागि प्राविधिकहरूको सहयोगमा खुकुरी बियर उत्पादनमा पनि नेपालको जस्तै हिमालबाट बग्ने पानी खोजेर तयार पारिएका कम्पनी बिजनेस डेभलपमेन्ट डाइरेक्टर प्रशान्त कुँवरको भनाइ छ। युरोपमा बस्ने नेपाली व्यवसायीहरूमध्ये धेरैले नेपाली रेस्टुरेन्ट गर्दै आएका छन्। नेपाली नामको व्यवसाय भए पनि ग्राहकले नेपालमा उत्पादन भएको सामान मागेको खण्डमा भारतीय उत्पादन बेच्नुपर्ने बाध्यता थियो। विगतमा भारतमा उत्पादन हुने कोब्रा बियरलाई नेपालको उत्पादन भन्दै बेच्नुपर्ने अवस्था पनि थियो। पोर्चुगलमा लिस्बन स्थित दर्शन नेपाल सुपरमार्केटले यसको बजार प्रवर्धन गर्दै आइरहेको छ। संवैधानिक परिषदले अख्तियार प्रमुखमा सिफारिस गरेका पूर्व शाहकालीन मुख्य सचिव लोकमान सिंह कार्कीले बुधबार आफ्नो पदभार सम्हालेका छन्। विरोधका बीच राष्ट्रपतिले अख्तियार प्रमुखमा कार्की सहित रिक्त संवैधानिक अङ्गमा नियुक्त गरेपछि बुधबार नै सबै नवनियुक्त आयुक्त तथा प्रमुखहरूले राष्ट्रपति भवन शीतल निवासमा शपथ लिएका थिए। कार्की सहित लोकसेवा आयोगको प्रमुखमा कोयोदेवी एमी र महालेखा परीक्षकको कार्यालय प्रमुखमा भानुप्रसाद आचार्यले एकैपटक शपथ लिएका हुन्। उनीहरूलाई राष्ट्रपतिको उपस्थितिमा कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले शपथ गराउनु भएको हो। कार्कीलाई 4 दलको उच्च स्तरीय राजनीतिक संयन्त्रले सर्वसम्मत सिफारिस गर्ने निर्णय गरेको थियो। कार्कीको नियुक्तिको विरोधमा नागरिक समाज, विद्यार्थी तथा पेशागत संघ संगठनले विरोध जनाएका छन्। विरोध प्रदर्शनका क्रममा नागरिक समाजका अगुवा कनकमणि दीक्षित, शम्भु थापा, चरण प्रसाई लगायतलाई प्रहरीले पक्राउ गरेको थियो। आफ्नो कार्यभार सम्हाले लगतै अख्तियार प्रमुख कार्कीले कर छली गर्ने फर्म तथा व्यवसायीहरूको सूची अर्थ मन्त्रालयमा मागेर कारबाही थालेको छ। नियुक्त भएको भोलिपल्ट नै अख्तियारले 4402 जनाको नाम मगाएर कारबाही प्रक्रिया अगाडि बढाएको छ। यता अख्तियार प्रमुखमा जनआन्दोलनका दोषी कार्कीलाई नियुक्त गरेको भन्दै नेकपा माओवादी सहितका 33 दलले राष्ट्रपति डाक्टर रामवरण यादवको राजीनामा माग गरेका छन्। उनीहरूले बिहीबार राष्ट्रपति भवन शीतल निवास घेराउ गर्दै यस्तो माग गरेका हुन्। ओकिनावा टापुलाई आफ्नो भनेर चीनको मुख्य पत्रिकाले छापेपछि जापानले सो कुराको खण्डन गरेको छ। सार्वजनिक खबरप्रति आपत्ति जनाउँदै जापानले चीन सामु प्रदर्शन समेत गरेको छ। यसअघि पूर्वी चिनिया समुद्रमा अवस्थित टापु समुस सेन्काकुको विवाद राम्ररी सेलाउन नपाउँदै अर्को टापु सम्बन्धी विवादले दुई देशबीच किचलो पैदा हुने देखिएको छ। दक्षिण जापानमा अवस्थित उक्त टापु अमेरिकी सैनिकको बेस क्याम्प पनि हो। उक्त टापुमा अमेरिकी हवाई सैनिक, जल सैनिक तथा बेस क्याम्पमा रहनुका साथै करिब 13 लाख जनता बसोबास गर्दै आइरहेका छन्। चीनको मुख्य पत्रिका पिपुल्स डेलीले ओकिनावामा चीनको रहेको र अब चीनले त्यसतर्फ ध्यान दिनुपर्ने भन्दै छापेपछि सो विषयले विवादको रूप लिएको हो। जापानले जनप्रदर्शन नगर्ने भन्दै कूटनीतिक तवरले सो विवादको टुङ्गो लगाउने भन्दै कूटनीतिक जापानमा रहेका चिनिया नियोग र बेजिङको समेत ध्यान आकर्षित गर्दै प्रदर्शनको जानकारी दिएको छ। यता जापानी विदेश मन्त्रालयले चीनले औपचारिक रूपमा नै यस्तो दावी गरेमा त्यो कदापि मान्य नहुने समेत जनाएको छ। स्मरण रहोस् 18औं शताब्दीदेखि नै चीन र जापान बीच यस्तो भूमि सम्बन्धी विवाद कायमै रहेको छ। छरिएर रहेका टापु समूहले सदैव चीन र जापानको स्वामित्वमा प्रश्न उठाइरहेका छन्। बलिउडका चर्चित अभिनेता संजय दत्तले आफू विरुद्धको फैसला पुनर्विचारका लागि गरेको अपिल भारतको पुनरावेदन अदालतले खारेज गरिदिएको छ। सन् 1992 मा भएको मुम्बई हमलाका दोषीहरूबाट हतियार लिएर अवैध रूपमा राखेको अभियोगमा संजयलाई 5 वर्षको जेल सजाय सुनाइएको थियो। यसअघि 1.5 वर्ष जेलमा बिताइसकेका उनले आफू विरुद्धको फैसला पुनर्विचार गर्न टाढा अदालतमा अपिल गरेका थिए। तर अदालतले संजय विरुद्धको फैसला पुनर्विचार गर्न नमिल्ने निर्णय गरेको छ।
अदालतको यो निर्णयसँगै अब सञ्जय दत्तले अब जेल सजाय भोग्नुपर्ने अवस्था आएको छ। यही मे 18 तारिकभित्र उनले कारागार जानुपर्ने छ भने 3.5 वर्ष जेलमा बिताउनु पर्ने भारतीय सञ्चार माध्यमहरूले प्रचार गर्दै आइरहेका छन्। हवस् त, नेपाल वर्ल्ड टेलिभिजनद्वारा प्रसारण भएको यो समाचार अहिलेलाई यति नै। म अर्को हप्ता विविध समाचारका सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मका लागि नेपाल वर्ल्ड टेलिभिजन समाचारका युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।